आउनु परेछ यतिकै त हुनुपर्छ है पुरै यस्तो बाटो आएको छु बाटोको आमा यस्तो यस्तो छ जे भयो नि एडभेन्चर चाहिँ खतरा भयो ओ विवेक के छ विवेक ओ शिशिर हाई शिशिर फाइनली हामी फुलचोकी माईको दर्शन गर्न आउनु भएको सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ So hello everybody, welcome back to my YouTube channel. It's me Godawari. फेरि पनि आइसकेको छु एउटा नयाँ ब्लग, न्यू डे हैन अनि न्यू पनि प्लेस हो सातो बाटोमा छु म अनि टक्कसँगले मान्छे चाहिँ ओल्डै हो हैन त्यही हो गाइस अहिले टक्क सातो बाटोमा बसेको अवस्था चाहिँ किनभने वेटिङमै हो अहिले पनि हैन खास गरी म जहिले वेटिङमै बस्छु अनि अँधेरो थियो घरबाट सिधै 5:20 मा निस्केको थिएँ अनि अहिले यहाँ 6:20 भयो हैन 1 घण्टा लाग्दो रहेछ सायद हैन 5:40 मा निस्केको थिएँ 20 मा चाहिँ उठे हो सो अनि हामी आजको टक्कसँगले भिडियोमा हाइकिङ जानेछौँ हैन अनि फुलचोकी हाइकिङ आउँदैछ हैन गाइस नयाँ ब्लग टक्कसँगले हैन अनि त्यो गाइस केटाहरू आउँदैछन् कोटेश्वर आइपुग्यो अरे अघि अहिले त लगभग आइपुग्न आँटिसक्यो होला अनि म एक्लै केटाहरू उताबाट 3 जना आइरहेछन् हैन अनि 3 जना आछन् म यहाँ गएर 4 जना अनि हाम्रो ग्रुपको अब 6 जना हो त्यही गाइस अरू बिजी छन् अरे त्यही भएर हामी आज 4 जना भए पनि लाग्दिनु पर्ने हुन्छ भनेर आइसकेको छौँ होइन अनि फुलचोकी नयाँ ठाउँ होइन अब आइदिउँ न त यसो भ्लग पनि बनाइदिउँ नयाँ ठाउँमा यसो होइन नयाँ लाइट पनि नयाँ आउँछ नि त अनि यो गाडीहरूको साउन्ड एकदमै कस्तो बनाइसक्यो कि त्यही पनि स्टार्टिङ गरेको थिएन त्यही भएर गरिदिएको अब सोगाइ चाहिँ अनि म यहाँ पुलमा बस्नुको कारण चाहिँ अब लाइटिङ पनि छ टक्कै अगाडिबाट लाइटिङ आउँदो रहेछ होइन लाइटमा पनि गऱ्यो हल्का अँधेरो पनि छ अनि तल चाहिँ अलिक गाडीहरूले पुरै डिस्टर्ब गर्यो यहाँ चाहिँ अलिकति हल्का गर्दैन कि भनेर यहाँको हो होइन अनि म अब तलै जान्छु केटाहरू आइपुग्न आँटिसकेको होला सायद होइन अनि टक्कसँगले अब यताबाट गएर होइन त्यहाँ चोकमै बस्छु चोकमै झर्छु होला सायद अनि त्यताबाट हामी यता गोदावारी हुँदै जानुपर्ने हुन्छ होइन हाइकिङ चाहिँ अनि पहिलोचोटि गएको होइन यस्तो अब हल्का भिडियो हेरेको थिएँ अब हेर्दै जाउँ के हुन्छ होइन देखाउँदै जान्छौँ होइन यस्तो रुटहरू त्यही हो गाइस ल अहिलेको लागि यति केटाहरू फाइनली आयो 40 मिनट यहाँ उपाए मलाई होइन धेरै होइन 40 मिनटै 40 मिनट गनी 40 मिनट कोटेश्वरबाट 40 मिनट लाग्छ खलेले पनि अति कस्तो खले हुन्छ आधी घन्टा रोकेको त भाटपट्टि नै अगाडि अब केटाहरू आइसक्यो होइन अब यहाँ टक्क सातो बाटोमा अब चियासा खाएर यसो हल्का सपिङ पनि गरेर होइन यसो खानेकुराको त्यहाँबाट लाग्नुपर्ने हुन्छ अनि यहीँबाट यो हाइट र बसै चल्छ होइन गोदावरीसम्म जाने धेरै पछि आयो होइन अस्तिकै ग्याङै 4 जना हाम्रो गौरव छ यताउटै होइन अनि हाम्रो राइडर गौरव हो अनि हाम्रो अभिषेक चाहिँ अगाडि हिँड्दैछ टुई पारेर होइन सो गाइस हामी चाहिँ टक्क अहिले सो खतरा खाजा खाएर आएको अन्डा र होइन अनि चिया पनि खायो होइन चिया चाहिँ बवाल थियो होइन मिन्टी अनि हामी यहाँ हल्का सपिङ गर्न सेल्सबेरी आएको छौँ होइन नअघि चाहिँ बिदा भन्दा पनि खुलेकै रहन्छ 10 मिनट लाग्छ भन्थ्यो नि हामी खाजा खाएर आयौँ म्यामै भर्खर आउनु भएर अब भित्र छिरेर के हुन्छ होइन के किनिन्छ हेरौँ मासु बाइक सबै हो अरे हेरौँ एकछिन यतै बसौँ जस्तो हुँदो रहेछ तातो है अहिले सेल्सबेरीबाट निस्किसकेको छु अनि पुरै ब्यागमा पुरै 2 ब्याग छ हाम्रो 2 ब्यागको सपिङ भएको छ होइन अनि यहाँ यसो के रहेछ कुछ मिठा हो जाए 2-3 ठुसाले अंदर 758 मा हामी यहाँ छौँ होइन खानु पर्यो नि यो खाऊ पोलो साइज पनि घटेछ कि हो पोलोको सो अब यहाँबाट अब लाग्छौँ गाडी लाग्छ यहाँबाट होइन अनि गाडीमा जान्छौँ गोदावारीसम्म होइन अनि त्यहाँबाट रुट कसलाई पनि थाहा छैन सबै सोध्दै जाने हो त्यहाँ बाटो पनि मजाले देखाउँदै जान्छौँ होइन त्यो गाइस ल सो गाइस हामी ललितपुर पुरै यहाँ गाह्रो छ यहाँ पुरै उभिरहेको छौँ हामी होइन यो निहुरिनु पुरै माथि पनि चढ्न सकेको छैन पुरै निहुरिनु परेछ होइन हाम्रो साथी यहाँ पुरै निदाइरहेको छ होइन
एउटा सिङ्गलै बस्न राम्रो छ यस्तो हेर्नुभन्दा होइन कपाल भइसक्यो यस्तो गाह्रो छ त दिइरहेको छ होइन अनि हामी चाहिँ पछाडि छौँ यहाँ मस्त सिङ्गल बस्न राम्रो छ उसले चाहिँ एकदम ब्यालेन्समा दिइरहेको छ होइन हामीले अब उसलाई भर्खर सुरु यस्तै हो गाह्रो देख्दै लाग्दैन अहिले हामी चाहिँ यो गोदावरीको लास्ट स्टपमा पुगेछौँ होइन अनि एउटा गाडीबाट ओर्लिसक्यौँ अनि निन्दा कस्तो भयो एकदम उता पुरै निदा आएको छ भिडियोमा छ होइन एकदम अनि अब तातो सुप चल्छ जान्छौँ अनि यहाँबाट लाग्छौँ होइन बिस्तारै हामी त यहाँ खाजा खायौँ होइन यसो तातो सुप अनि यहाँबाट अब ठ्याक्क यहीँ हो बस स्टप होइन यहाँबाट हामी यस्तो अगाडि लाग्छौँ यहाँबाट चाहिँ बाटो पनि देखाउँदै जान्छौँ होइन फुलचोकी जाने बाटो यहाँ डिरेक्सन देखाएको रहेछ होइन एरोबाट यहाँ रहेछ अब यहाँबाट टक्क अगाडि सिधै जानुपर्ने हुनेछ होइन अनि त्यही हो गोदावरी चाहिँ यताबाट नि यो गार्डन यताबाट हो हामी जाने यता हो जाँदै गर्छौँ अनि के हुन्छ बाटोहरू यस्तो देखाउँदै गर्छौँ होइन सो गाइस हामी आउँदा आउँदा यहाँ मार्बल डाँडा यहाँबाट चाहिँ क्लियर देखिँदो रहेछ होइन पुगेको त छैन यहाँ हो मार्बल डाँडा होइन अनि टक्क हामी यताबाट सिधै जाँदैछौँ एउटा मन्दिर पनि रहेछ तर हामी रोड जाँदैछौँ होइन अहिले चाहिँ अनि त्यही हो अब माथि सर्टकट बाटो अलिकति एउटा पसल जस्तो छ अरे अनि त्यहाँ सोध्नु होला भन्नुभयो उयो दाइले होइन अनि त्यहाँ सोधिन्छ त्यहाँबाट कहाँ छ होइन त्यस्तो सर्टकट बाटो देखाउनै पर्ने हुन्छ त्यहाँको अब यस्तो बाटो हिँडेर कहिले पुग्दैन त्यो गाइस ल अहिले यति नै हो केटाहरू अगाडि छन् होइन हाम्रो साथमा हाम्रो अर्को गाइड आइसक्यो हाम्रो गाइड कहिले छुट्दैन जहाँ पनि एउटा गाइड आइसकेको हुन्छ होइन तर अलिक लुते परेछ गाइड टार्गेट दिया भाइ भयो रेडी 1 2 3 गो कस्तो छ टेस्ट कस्तो छ टेस्ट एकदम रब्बी के भन्नु छ एकदम बबाल झारै हाम्रो पवन साथीले झारै रातो हुन्छ खानु पर्दैन We're here with Bangay leading our group. So guys, हामीले यो टक्क 4-5 किलोमिटर हिँडिसक्यौँ होइन गोदावरीबाट अनि अब लगभग 7-8 किलोमिटर छ अनि टक्क हामी बाटो आएको अहिलेसम्म चाहिँ नन स्टप बाटै नछोडी आएको छौँ अनि अहिले चाहिँ ट्याक्क यो तारबाट सर्टकट छ जस्तो लागिरहेको होइन अनि हामी यहाँबाट हाइटेक भन्ने त एउटा म्यापमा दिएको थियो होइन अनि हाइटेक आउँदै अन्त हराइयो भने चाहिँ यो हाइटेक झर्नु भने सुने त्यहाँ लेखेको थियो त्यही अनुसारले हामी चाहिँ अब यहाँ बाटो रहेछ ट्याक्क त्यहीँ छ तार पनि अनि हामी यहाँबाट जान्छौँ होइन अनि गुराँस हन्टरहरू कहाँ साथी सिटीमा दियो त जोर्डन लाएर रुखमा चढ्छ नि ब्रान्डेड यता फेरि अर्कै बुट छ फेरि डाक्टर मार्टिन रियल स्ट्रगल एडभेन्चर ताली पिट्ने मान्छे हामी साइडबाट के भने कबाबमा हड्डी के भन्छ यो जो चोर उसकै ठुलो चोर मात्रै लट्ठी दिने सगा जस्तो गर्ने तर क्रेडिट चाहिँ यसले लिने एउटा चाहिँ झारेको है अनि मेरो भिडियो गर्नु चाहिँ आफू चाहिँ सबैभन्दा मेन चाहिँ यो फुर्काउने हो हेर त यस्तो सपोर्टले पनि यति त झर्यो नि त झरेमा झर्यो के भन्छ अनि सो गाइस हामी चाहिँ गुराँस ठ्याक्क माथिबाट टिपेर होइन अनि हामीले छाड्दैछौँ चिप्स होइन एकछिन रेस्ट हानिरहेको छौँ होइन के छ त अनि ठिक छ नि उकालो कस्तो छ होइन खाम अनि अब एकछिन बसेर होइन यहाँबाट उकालो लागिन्छ अनि अहिले चाहिँ ठ्याक्क हल्का सर्टकट
रोड तल छ होइन अनि हामी त सर्टकट ठ्याक्क यो तार हेरी हामी आइरहेको छौँ होइन अनि बिस्तारै माथि यस्तै छ होला उकालो बबाल उकालै छ अब एकदिन खानुपर्छ होइन खाएको त के देखाउनु म हजुरहरूलाई एउटा नयाँ डिस देखाउन चाहन्छु यसलाई चाहिँ हामी यस्तो गरेर होइन यसमा ऱ्याप गरेर पनि खान सकिन्छ यसलाई चाहिँ राख्नु रोडेन्डन बर्गर भन्छ ह्यामबर्गर माथि ससले पनि खनाउ न साथी ससले पनि पेट बडीगार्डहरू हो हाम्रो बडीगार्ड आइसकेको छन् होइन पवन ठिक छ यत्तिको चाहिँ हुनुपर्छ है सो गाइस हाम्रो ग्रुप कम्प्लिट भएको छ यहाँबाट होइन हाम्रो पछाडिको विवेक अगाडिको शिशिर अनि अगाडिको पवन ठ्याक्क मिलेको नि रहेछ है ठ्याक्कै ल है त केटा हो त्यहीँबाट आफ्नो मितलाई हेर्नु होला ओ विवेक के छ विवेक ओ शिशिर हाई शिशिर ठिक छ नि ल हामी 6 जनाको ग्रुप कम्प्लिट भइसकेको छ र अब माथि हो धेरै हिँड्नुपर्छ केही छैन विवेक अब 5-6 किलोमिटर छ धेरै छैन जम विवेक आइज त मलाई पेट घट्छ क्या आइज शिशिर त हिँडिसक्यो ऊ मजाले आइज र यत्तिको चाहिँ हुनु पऱ्यो ल यत्तिको पेट चाहिँ मजाले घट्छ विवेक त्यो अब यहाँबाट सर्टकट के गर्ने यस्तो बिजोडी चाहिँ हामी यसरी हिँड्नुपर्ने हुने रहेछ होइन सब बाइकमा त हेलो आउनु आऊ होइन घुम्नु न यत्तिको त चढ्नुपर्छ है ओ कता आयो साथी घुम्दै हाम्रो साथी अब यताबाट यता आउँछ हामी त यहाँ एकैछिनमा पुग्छौँ साथी कुद्दै हो फेरि आयो त उकालो त उकालो तेर्सो त उतै रहेछ नि त धेरै तेर्सो रहेछ नि त अब त झन् ऊ परेछ अनि यहीँबाट जानुपर्ने हुन्छ ल चढिहाल्यो त साथी यत्तिको एडभेन्चर चाहिँ हुनुपर्छ है लाइफमा सो गाइस यहाँबाट भ्यू चाहिँ बवाल देखिन्छ कि अहिले अलिकति वेदरले साथ नदिएको अवस्था अनि हामी तलबाट आएको निकै आइसकेको छौँ होइन त्यहाँ घरहरू देखेको छ मधुरो छ अनि फुलचोकी भन्ने यहाँबाट रहेछ सो हेरो अनि सो अब यहाँबाट मेन बाटो नै जानुपर्ने हुन्छ त्यहाँ खतरा भनेको छ होइन अनि यताबाट चाहिँ बेबर त्यहाँ चापा खर्क जाने बाटो रहेछ हामी यो बाटो जान्छौँ होइन मेनै बाटो अनि हाम्रो बडीगार्ड पनि त्यहीँ रहेछ होइन अब त्यहाँ पर्खिरहेको छ हामीलाई हाम्रो विवेक र शिशिर सो अब यहाँबाट जानुपर्ने हुन्छ केटाहरू गइसके त्यही हो यतिको त हिँड्नु पर्यो नि त हौ सो गाइस ओ हाम्रो शिशिरा पनि आउँदैछ त्यसले चाहिँ मुला परबाट गयो हाम्रो पवन पनि आउँदैछ होइन ल है ल आऊ न आऊ झ्याप हिँड ओ शिशिर जा उग्ले ओ आउनु परेको छ यत्तिको चाहिँ हुनुपर्छ है आइज कस्तो भयो त एडभेन्चर राइड हान्दा यस्तो बाटो त कहिले आउँदैन म थम्बनेलमा एडभेन्चर हुन्छ नि त ढक्कसँगले यसो अनि उफ गलियो होइन अब त बिस्तारै हिँड्दै जानुपर्छ बाटो यही हो रोटी जाँदा नि हुन्छ अब यसरी बिचमा कोल्याप्स गर्दै हिँड्दा नि हुन्छ कताबाट जाने त यता जानुपर्छ अब त सो अहिलेको लागि यति भन्दै अब अझै कति किलोमिटर छ थाहा छैन होइन एउटा दाइलाई सोधेको 8 किलोमिटर छ अरे अनि त्यो रोडमा राख्ने किलोमिटरको माथि 4 किलोमिटर दिएको छ कसको कुरा पत्याउनु भयो होइन अब हेर्दै जाऊँ पुग्नु चाहिँ पर्छ
जे भए पनि होइन मन्जिलसम्म त जानुपर्छ। सो गाइज अहिले कति बजेको टाढो 12:45 भइसकेछ। अनि अब यसो हेर्दा डाँडा त यो माथिको लास्ट डाँडा जस्तो देखिन्छ होइन। अब त्यहाँसम्म पुगेर मात्रै विचार गर्नुपर्छ होइन। त्यहाँबाट देखिन्छ कि केही भ्यू ठ्याक्क मन्जिलसम्मको होइन। अब यहाँ त पुरै गहिरो छ। यो लास्ट डाँडा माथि टुप्पोसम्म जानुपर्छ। ठ्याक्क 1:30 तिर चाहिँ पुगिन्छ जस्तो छ। अब 45 मिनटमा चाहिँ पुगिन्छ। डाँडा कट्नुपर्ने हुन्छ होइन। सर्टकट भए पनि पुरै ठाडै छ। यति हिँडेको माथि केही राम्रो हुन्छ है हिँड भवाल फोटो भिडियो त्यही त आउनै पर्छ होइन। सो गाइस दुईजना चाहिँ उता तेर्सै लाग्यो होइन। हामी त यहाँ पुरै यस्तो बाटो आएको छौँ। बाटो यस्तो छ जे भने एडभेन्चर चाहिँ खतरा भयो लाइफको। यस्तो निहुरिनुपर्छ होइन। अब यहाँ भिडियो गरेर हिँड्न गाह्रो छ। अग्लो पनि पर्यो कि ठोकिने रहेछ। यस्तोबाट छिर्दै आएको छौँ होइन। हेर म माथि तर सर्टकट माथि एकैछिनमा पुगिन्छ केटाहरू भन्दा। त्यो पनि थाहा छैन होइन। सर्टकट जस्तो देखिएको मात्रै हो। बाटो कसलाई थाहा छैन। अन्दाजमा हिँड्नुपर्ने हुन्छ यस्तो। रोड आयो खतरा छ नि। भ्यू पनि बवाल छ। आगो सक्क बालेर यस्तोमा बस्न पाए बवाल हुन्थ्यो। सकिँदैन त सर्टकट भनेर त आयो। सो गाइज फाइनली आइपुगेको अवस्था। विवेक जितिमा हामीले गौरव पराएको थियो भर्खर आउँदैछ। पवन त झन् कहाँ होला पवन टर्निङतिरै होला। भर्खर मान्छेहरू पनि देखियो होइन। यता झन् खतरा रहेछ नि त। कस्तो छ क्या यस्तो पुरै पनि डिस्कभर हेरेको जस्तो। यहाँबाट छिरेर आयो यस्तो त्यो पुरै यस्तो छ गुफा जस्तो। यस्तो छिर्नुपर्ने छ। अब रोटे रोड होला। पवनलाई बिस्तारै पर्खिनुपर्छ हिँड्दै हिँड्दै। हाम्रो पवन ऊ पर रहेछ यहाँ छ आउँदैछ। हामी यहाँ छौँ। सो गाइस यहाँ चाहिँ पोखरी रहेछ होइन। केही मान्ने ठाउँ रहेछ क्या। अनि चराहरू राम्रो आउँदैछ। अनि यहाँ पुरै फोटोग्राफरहरू यहाँ खिचिरहेको होइन। होइन चराहरू। अनि हाम्रो पनि क्यामेरा झिक्दैछन् केटाहरू टक्कसँगले। हाम्रो फोटोग्राफ पनि निकाल्नु पर्यो नि त। अनि यहाँ अलिक साह्रो बोल्नु चाहिँ हुँदैन चरा उठ्छ नि त। अनि यहाँ चरा धेरै आउँदा नि यहाँ चराहरू गन्ती गर्नुपर्ने चाहिँ होइन। कस्तो हुँदैछ त ब्याग बोकेर? थकाइ एकदम धेर लाग्यो। एकदम अब धेर छैन। यहाँबाट टक्क यहाँ यही माथिको डाँडा हो। हामी यहाँ छौँ। मलाई भोक लाग्यो यार। भोक अब माथि एकैचोटि अब माथि जाउँ। माथि गएर खानुपर्छ। सो अब त्यो उकालो रहेछ यहीँबाट होइन। टक्क यहाँबाट चाहिँ अब बिस्तारै जानुपर्छ। सो अहिले त हल्का भइरहेको छ। ब्याग बोक्नु परेको छैन होइन। मजै भइरहेको छ। सो गाइस यहाँ के रहेछ बागिनी रहेछ। अनि यहाँ चाहिँ ढुङ्गा अड्याउनु पर्ने हो जस्तो छ यसो हेर्दा होइन। टक्क बाटो यही माथि जस्तो लाग्यो। यो माथि होला
यस्तो छ जस्तो लाग्यो क्या यो बाटो जाउँ न हामी यहाँबाट यता लाग्नुपर्ने हुन्छ होइन सो गाइज फाइनली हामी फुलचोकी माईको दर्शन गर्न आउनु भएको सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछौँ फाइनली आइपुगेको छौँ अनि यहाँ चाहिँ हाम्रो आर्मी हो कि सशस्त्र दाइहरू पनि हुनुहुँदो रहेछ होइन अनि सुरक्षा त दिनु पर्यो टक्क पुरै घरै घर पो रहेछ त सायद फाइनली यति हिँड्दा पनि बल्ल बल्ल आइयो अनि टक्क बबाल छ भ्यू चाहिँ यहाँ बबाल छ सो गाइज फाइनली हामी मोमो स्वर्गमा आए जस्तो भइसकेको छ है गाई भगवान् यत्तिको चाहिँ हुनु पर्यो है यत्तिको बोकेको चाहिँ जे होस् मन्जिल चाहिँ बवाल छ एकदम यहाँ त पुरै बोकाहरू पनि काटेर ऊ चढाउने रहेछ क्या बलि अनि यस्तो बवाल छ हैट ए होइन पनि यहीँको बोका पो हो क्या हो बवाल बवाल छ हैट दर्शन सबैलाई रक्षा गरौँ होइन भगवान्ले माईले सोचेको पुरा होस् सबैलाई होइन सो गाइस हामीले चाहिँ यहाँ यसो मुखसुख पनि धोइसक्यौँ हात पनि धोइसक्यौँ होइन मैले जुत्ता पनि फुगालिसकेँ अनि त्यहाँ अब यसो धुप पनि लिएको छौँ अनि धुप बालेर यसो मनको कुराहरू बताउनुपर्छ माईलाई होइन चिताको पुरा गराउनुपर्छ होइन शान्ति यसो सबैलाई अनि यत्तिको चाहिँ हुनुपर्छ होइन केटी पनि राम्रो भेट्छस् होइन माईलाई ढोगिसकि तिम्रो त भेट्छ मैले चाहिँ राम्रो भेट्नु पर्यो अब होइन म खोजिदिन्छु ढुक्क ल छ त अस्तिको त्यो कहाँ छ हौ फेरि कस्तो कुरो फेरि तिमी चाहिँ त्यस्तो नभन न कहाँबाट हावा चल्दो रहेछ एकदम ध्यानमग्न सोचे हाके ताकेको पुरा होस् रोग कष्ट यता हावाले उडाएर लगोस् अरुण खोलाको जस्तो लामा आयो होस् जुत्तामा छिरेको अनि जुत्तामा छिरेर भगवान् रिसाउनु भयो है दुष्ट बालक गाइस हामीले पूजा पनि गरिसक्यौँ होइन उहाँले हाम्रो साथीले त जुत्तामै गरेछ जे पनि माईले केही नगर्नुहोस् होइन उसको हल्का अवस्था गम्भीर छ हामीले पूजा गरिसक्यौँ सो सबैलाई रक्षा गरौँ होइन यताको पुरा होस् सबै ब्लग हेर्नेहरूलाई पनि पुरै दर्शन यहीँबाट छ होइन अनि सबैलाई राम्रो होस् गाइस अब अरू नआए पनि यस्तो भिडियो हेरेर राम्रो गर्नु होला होइन म हल्का सिनेमेटिक पनि दिन्छु सो गाइस यहाँ चाहिँ उचाइ 2700 मिटर रहेछ होइन हामी 2700 मिटर आएको रहेछ उचाइ रहेछ होइन टक्कसँगले अनि हाम्रो यहाँ टक्कसँगले फोटो खिचेको होइन मोडल यहाँ छ सो गाइस हाम्रो चाहिँ अब यहाँ खानुपर्ने हुन्छ सबैलाई भोक लागिरहेको छ यत्रो उकालो आएको छौँ होइन अनि यो चाहिँ स्पेशल कोकोनटको हो स्पेशल होइन अघि बाटोमा आदि खायो होइन अनि अब बाँकी भएको खानुपर्ने हुन्छ हो म्याङ्गो मैले पनि म्याङ्गो लिएको छ ल अब होइन त्यही हो गाइस अब खाइन्छ अनि त्यहाँबाट छिटो छिटो अलिकति ओह्रालो लाग्नुपर्ने हुन्छ होइन हुन्छ होइन
अनि रात पर्न सक्छ गाडी पाउँछ पाउँदैन बठाउ पुगिन्छ कि के हुन्छ भरे देखिन्छ हैन सो गाइस हामी चाहिँ फाइनली अब यहाँ टक्क फोटोसोटो हान्यो हैन अनि फुलचोकी डाँडाबाट चाहिँ हामी अब झर्दैछौँ सो अनि टक्क यहाँबाट यसो छ हैन अनि के छोड्यो चस्मा छोड्यो सो गाइस त्यहाँ चाहिँ हल्का आर्मीको एरिया भएर भिडियो गर्न पाइएन हैन झर्दै रोक्यो अनि त्यही भएर गाइस अब हामी फर्किँदैछौँ अनि टक्क त्यहीँ हो त्यहाँबाट अब सरर जानुपर्छ नि हल्का फोटो पनि खिच्न पाएको छैन हैन त्यहाँ त्यति खिचिएन अब हल्का भ्यू अब त्यो अलिकति सानो ठाउँ तर अब राम्रो पिसफुल हैन ठिक छ यतिको अनि हामी अबबाट झर्दैछौँ हैन के छ त ठिक छ अनि अलिक झोला बोकेको के छ त अवस्था हो बोका रहेछ त्यहाँ हैन अनि बोका त्यो कस्तो त्यो नहान्ने क्या तर न त वाइल हान्छ नि बोकाले त त्यो गाछ अनि केटीहरूलाई चाहिँ खेदाउँछ थियो केटालाई त वास्तै गर्दैन अनि यहाँबाट हामी अब झर्दैछौँ सो अब बिचमा अब त बाटो त्यही हो सिधै आएको हो हैन अनि फोटो खिचिन्छ त्यस्तै अनि तल गोदावरी पुगिसक्यो कति बज्छ हैन त्यो अनुसारले भन्दै जाऊँ ल राइट गाइज अनि हामी टक्क यहाँ एन्डिङ पोइन्ट भन्नु गोदावरी आइपुग्न आँटिसक्यौँ अनि सर्टकट हो यो अर्को गएको बाटो चाहिँ हामी यहाँबाट रोडमा गएको थियौँ होइन अनि यो साइड हामी अघि भ्लगमा बनाएको थियौँ होला सायद यो बाटो चाहिँ अलिक सर्टकट रहेछ तर जाँदा चाहिँ उकालो छ अनि जाँदा चाहिँ त्यही बाटो जानु आउँदा चाहिँ यो बाटो आउनु होला अलिक सजिलो हुने रहेछ छिटो त्यो गाइज कस्तो हुँदैछ त एकदम दर्दनाक बवाल एकदम बवाल है कि फेरि पनि आउनुपर्छ के राष्ट्रमा चाहिँ यतिकै चाहियो बवाल फेरि आउने क्या हामी फेरि आउने अब त फिल्ली कुद्दै आउने हो भोलि आउनु पर्ला कति बज्यो अहिले कति बज्यो 4 त बज्दैछ 5:15 ठ्याक्कै 5:15 भन्छ 2 घन्टा है 3 4 5 ठ्याक्कै 2 घन्टा अनि 2 घन्टामा हामी 5 मिनेट यतिकै चाहिँ हुनुपर्छ होइन गाइस अनि रफ्तारमा आयौँ सो गाइस बिहान त यो बाटो गएको थियौँ हामी होइन यही बाटो होइन र हो नि यो बाटो गएको थियौँ तर आउँदा चाहिँ यो बाटो आउनु होला जाँदा त यही बाटो बेस्ट है यो बाटो अलिक गाह्रो छ जाँदा यो आउँदा यो यतिकै चाहियो यहाँबाट देखिँदैन छ नि यहाँबाट देखिँदैन कहाँ हो त्यो डाँडा नि पल्लोपट्टि हो त्यो डाँडा त बिच हो मिड पोइन्ट जिन्दगीमा यतिकै होइन के हुन्छ रातिमा के गर्दै बस्छ यति चाहिँ हिँड्नुपर्छ नि होइन हामीले त्यही यहाँ खोरहरू अब ब्यागमै यसरी राख्नुपर्छ होइन अनि पुरै यतिकै चाहिँ गर्नुपर्छ के भने फोहोर गर्नु हुँदैन होइन पढेको मान्छे भएर अलिअलि त यतै हालेको हामी चाहिँ यहाँ गोदावरीको चोकमा आइपुगिसकेको छौँ त्यसरी वे टु गोदावरी हो कि बारी हो यहाँ चाहिँ फोटो सेसन हुँदैछ केटाहरू कहाँ गएको यार चिया खाइदिउँ न यार सरी सो गाइस हामीले फाइनली हाइस्टै पाएको छौँ होइन धन्न होइन अब यहाँबाट हामी कहाँसम्म जान्छौँ सातो बाटोसम्म त्यहाँबाट अनि उताबाट डाइरेक्ट चक्रपथ चाबेलबाट अर्को हिँड्दै जाँदै हुन्छ त्यहाँबाट त्यही पनि गाडीमा चढ्दै भयो अनि त्यही हो यहाँ चढेर यहाँ मेरो जुत्ता देख्न सक्नुहुन्छ हैन दुलो पर्छ जुत्ता चाहिँ यस्तो भयो होइन पुरै हाइकिङ पुरै फुल हाइकिङै भएको छ होइन हेरौँ चार्ज पनि सकिन आँट्यो होइन त्यस्तै हो होइन ओभर एडभेन्चर भयो अनि सब्सक्राइब हालिदिनु पर्यो टक्कसँगले अब अर्को भ्लगमा भेटौँ ल अहिलेको लागि यति अब यहाँ हल्ला पनि छ होइन पुरै ल एउटा हो बाई यति हो ल